के नेपाल ओडिआई वर्ल्ड कप 2027 को लागि क्वालिफिकेसन गर्न सक्ला? अहिलेको अवस्थामा अस्तिको जुन स्कटल्यान्डसँग हाम्रो हार भयो 2 रनले, यसले चाहिँ हामीलाई झन् गाह्रो बनाएको छ ओडिआई वर्ल्ड कप 2027 को क्वालिफाई गर्नको लागि। सिडब्ल्युसी लिग 2 का 5 म्याचमा 3 विन गर्यो, जसमा चाहिँ 2टा हार बेहोर्नु परेको छ। अब नेपाललाई ओडिआई वर्ल्ड कप 2027 को क्वालिफाईको लागि एकदमै गाह्रो भएको अवस्था छ, किनभने नेपालसँग अहिले जम्मा 18 पोइन्ट छन्। युएसए अनि स्कटल्यान्ड 36-36 पोइन्टले लगभग क्वालिफाई गरिसकेको छ। अब नेपाललाई पनि केही नभए पनि 36 पोइन्ट नेपाललाई पनि चाहिन्छ क्वालिफाई गर्नको लागि, र जुन चाहिँ एकदम गाह्रो छ। 36 पोइन्ट पुर्याउन नेपाललाई एकदम गाह्रो छ, किनभने नेपालसँग अब खेल्नुपर्ने म्याचहरू चाहिँ एकदमै कम भएको कारणले नेपालले त्यति पोइन्ट पुर्याउन एकदम गाह्रो छ र क्वालिफाई गर्न पनि एकदम गाह्रो। नेपालसँग छन् जम्मा अहिले 18 पोइन्ट र सिडब्ल्युसी लिगका 16 म्याचमा नेपालले 5 म्याच खेलेको छ, जसमा 3 जितेको छ र 2 म्याच हारिसकेको छ। अब नेपाललाई जम्मा म्याच बचेका छन् 16मा 5 म्याच खेलिसक्यो, अब 11 बचेका छन् र 11 म्याचमा यदि नेपालले क्वालिफाई गर्नु छ भने लगभग 8-9 म्याच त जित्नै पर्छ। यदि नेपालले अब खेलिने गेमहरूमा 3-4 म्याचहरू हार्ने हो भने नेपालको ओडिआई वर्ल्ड कप खेल्ने सपना चकनाचुर हुनेछ। 11 म्याचमा के नभए पनि 9 म्याच त जित्नै पर्नेछ साथीहरू। यदि 9 म्याच जित्यो भने 9 दुनी 18, यदि 9 म्याच जित्यो भने 18 पोइन्ट मिल्छन्, जसमा 18 छन्, 18 36 पोइन्टले चाहिँ क्वालिफाई गर्न सक्छ, किनभने युएसए अनि स्कटल्यान्ड 36 पोइन्ट छ, लगभग क्वालिफाई गरिसकेको छ। र यदि 9 म्याच 8-9 म्याचसम्म भनौँ, 9 म्याचसम्म यदि नेपालले जित्न सक्यो भने 11 म्याचमा तब मात्र क्वालिफाई गर्न सक्छ, र यो 11मा 9 जित्न एकदमै इम्पोसिबल छ, किनभने अब नेपालले खेल्ने म्याचमा जम्मा 3 म्याच यता होम ग्राउन्डमा छन्, हाम्रो ग्राउन्डमा हुनेछन्, र बाँकी 8 गेम चाहिँ बाहिरी देशमा हुनेछन्, अरू देशमा खेलिनेछन्। त नेपाललाई चाहिँ 11 म्याचमा चाहिँ 8-9 म्याच जित्नै पर्नेछ क्वालिफाई गर्नको लागि, जुन एकदम गाह्रो छ। अब 5 गेममा 3 म्याच मात्रै जितेर 2टा हारिसक्यो। अब 11मा 9 म्याच जित्न त एकदमै गाह्रो छ। त्यसैले यदि नेपालले ओडिआई वर्ल्ड कप 2027 खेल्नु छ भने ठुलै कमब्याक गर्नुपर्छ।